नमस्ते भाइ बहिनीहरू। अब हामी आज समरूप भन्ने पाठ पढ्दैछौँ, जहाँबाट कहिलेकाहीँ एउटा लङ क्वेसन अथवा सर्ट क्वेसन, एउटा छोटो 2 नम्बर खालको प्रश्न सोधिरहन्छ। यो लङ वा सर्ट जे सोधे पनि समरूप भनेको के हो यो कुरा पहिले बुझ्नुपर्छ। समरूप अर्थात् सिमिलरिटी भनेको के हो, समरूपता भनेको के हो भन्दाखेरि उस्तै आकार भएका, जस्तै मानौँ यो एउटा त्रिभुज हो, यो हाम्रो ट्रायंगल र यो पनि एउटा त्रिभुज हो। अब यो दुवै त्रिभुज एउटा ठुलो छ, एउटा सानो छ, तर यो दुवै त्रिभुजमा के समानता हो त? आकार समानता हो, आकार उस्तै छ, तर एउटा ठुलो एउटा सानो छ। भन्नुको अर्थ यसको तीनटै कोणहरू, जस्तै हामी के देख्छौँ भने यो कोण 30 डिग्री हुन्छ, यो पनि कोण दुईटै बराबर छ, यो 90 डिग्री हुन्छ, यो दुईटै बराबर छ, यो 60 डिग्री हुन्छ, यो दुईटै बराबर छ। भन्नुको अर्थ यसको तीनवटै कोणहरू अलग अलग बराबर छ र यो कोणहरू यदि तीनटै अलग अलग बराबर छ भने यस्तो त्रिभुजलाई हामी समरूप त्रिभुज भन्छौँ। यसको भुजाहरू बराबर छैन, यो भुजाहरू बराबर छैन, तर यसका कोणहरू बराबर छ। अर्थात् कुनै दुईटा त्रिभुजहरूमध्ये एउटा त्रिभुजको तीनटै कोण अर्को त्रिभुजको तीनवटै कोणसँग यदि बराबर छ भने त्यो त्रिभुजलाई हामी के भन्छौँ त? समरूप भन्छौँ। यसरी समरूप त्रिभुजका करस्पोन्डिङ साइड्सहरू, जस्तै यो दुईटै यदि समरूप हो भने यसको साइड, करस्पोन्डिङ साइड भनेको जस्तै यो कोणसँग बराबर भएको कोण यो हो भने यसको सामनेको यो भुजा र यो भुजाको रेसियो जति हुन्छ, यो कोणसँग बराबर यो कोण हो भने यसको सामनेको भुजा यो सँग यसको रेसियो पनि त्यति नै हुन्छ। त्यस्तै नै यो कोणसँग बराबर यो कोण हो भने यसको सामनेको भुजा यो र यसको सामनेको भुजाको यो दुईटैको रेसियो पनि त्यति नै हुन्छ। त्यसो भए हामी बुझ्छौँ कि समरूप भनेको उस्तै आकार भएका त्रिभुजहरू जसका तीनटै कोण अर्को त्रिभुजको तीनटै कोणसँग अलग अलग के हुन्छ त? बराबर हुन्छ र त्यसका हाम्रो भुजाका अनुपातहरू पनि, त्यसका भुजाहरूको जुन रेसियो छ त्यो अनुपातहरू पनि आपसमा के हुन्छ त? बराबर हुन्छ। संगति भुजाहरूको अनुपात बराबर हुन्छ र कोणहरू यदि तीनटै कोणसँग बराबर छ भने त्यसलाई हामी के भन्छौँ? समरूप भन्छौँ। त्यस्तै नै मानौँ, जस्तै उदाहरण लियौँ, अर्को एउटा यो दुईटा त्रिभुज मैले लिएँ। अब यो दुवै त्रिभुजमा पनि यो पनि समरूप हो, किनभने हामी देख्छौँ यसको यो कोण 90 डिग्री छ, यो कोण पनि 90 डिग्री छ, यो कोण 45 डिग्री छ, यो पनि 45 डिग्री छ, यसको यो कोण 45 डिग्री छ, यो कोण पनि 45 डिग्री छ। भन्नुको अर्थ यो त्रिभुज, सानो त्रिभुजको तीनटै कोण र यो ठुलो त्रिभुजको तीनटै कोण अलग अलग बराबर छ। त्यसो भए यो दुई त्रिभुज के हो त? समरूप हो। त्यस्तै नै मानौँ यहीँनिर हामी देख्छौँ यो दुईटा त्रिभुज पनि हाम्रो समरूप हो, किनभने यो समरूप, किनभने यसको यो 90 डिग्री छ, यो कोण 90 डिग्री छ, यो 45 डिग्री छ, यो 45 डिग्री छ, यो 45 डिग्री छ, यो पनि 45 डिग्री छ। त्यसो भए यो सानो त्रिभुज र यो ठुलो त्रिभुज पनि एउटा समरूप हो। त्यसो भए समरूप हो भने यसका संगति करस्पोन्डिङ साइड्सहरूको रेसियो इक्वल हुन्छ। भन्नुको अर्थ यो कोणको सामनेको भुजा यो कोणको सामनेको भुजा यो दुईटैको रेसियो, यो भुजाको रेसियो, यो भुजालाई यसले भाग गर्दा जति आउँछ यसको करस्पोन्डिङ साइड यो, यसलाई यसको करस्पोन्डिङ साइड यसले भाग गर्दा पनि त्यति नै आउँछ। त्यस्तै नै मान लो यो कोणको करस्पोन्डिङ साइड यो, हाम्रो यसको करस्पोन्डिङ साइड यसले भाग गर्दा त्यति नै आउँछ। त्यसो भए तीनटै कोणहरू अलग अलग बराबर भएको र करस्पोन्डिङ साइड्सहरूको रेसियो इक्वल भयो भने त्यो दुवै त्रिभुज के कहलाउँछ त? आपसमा
समरूप कहलाउँछ भने हामी बुझ्छौँ। यसरी समरूप त्रिभुज अन्तर्गत हाम्रा केही सर्ट क्वेसनहरू आउँछन्। जस्तै समरूप त्रिभुजमा म तपाईहरुलाई देखाएँ। अब फेरि जस्तै मानौ यो ए बी र सी र यो एउटा सानो त्रिभुज मैले लिए पी क्यू र आर। मान लो यो दुईटै समरूप छ भने यो समरूप हुनलाई यसको संकेत हामी यस किसिमले देखाउँछौँ। यसले यसको समरूपता बुझाउँछ। त्यसो भए समरूप भयो हुनलाई के चाहियो त? जस्तै मान लो यो एंगल बी एंगल ए बी सी बराबर हुनु पर्यो यसको एउटा कोणको एंगल पी क्यू आर को। त्यस्तै नै मान लो एंगल ए एंगल बी ए सी बराबर एंगल क्यू पी आर को। त्यस्तै नै मानौ कि यो बाँकी कोण बराबर हुन्छ। त्यसो भए एंगल सी बी सी ए बराबर एंगल क्यू आर पी को। यदि यसरी एंगल एंगल र एंगल तीनटै बराबर छ भने यस्तो बेलामा हामी भन्छौँ त्रिभुज ए बी सी समरूप सिमिलर टु त्रिभुज पी क्यू आर भन्छौँ। जब दुईटा त्रिभुजहरू यसरी समरूप भयो भने त्यो बेलामा मात्र यसका करस्पोन्डिङ साइड्सहरूको रेशियो, जस्तै अब बी कोण क्यू कोणसँग बराबर छ भने बी को सामुन्नेको भुजा एसी अपन अब बी सँग बराबर क्यू भएको हुनाले यसको सामुन्नेको भुजा पीआर बराबर हुन्छ। जस्तै ए को सामुन्नेको भुजा बीसी ए सँग बराबर पी छ भने पी को सामुन्नेको भुजा क्यूआर बराबर। अब सी को सामुन्नेको भुजा एबी का मुनि सी सँग बराबर आर छ भने आर को सामुन्नेको भुजा पीक्यू। यसलाई यसरी लेखौँ। यसलाई इन्भर्स गरिदियो भने पनि इक्वल हुन्छ रेशियोमा। जस्तै यसलाई हामी पीआर बाई एसी बराबर क्यूआर बाई बीसी बराबर पीक्यू बाई एबी हुन्छ। यो हाम्रो यस्तो कन्डिसन भयो भने त्यो त्रिभुज हाम्रो आपसमा के कहलाउँछ त? समरूप कहलाउँछ। याद राखौँ, जब तीनटै कोणसँग अलग अलग बराबर छ अथवा त्यसका करस्पोन्डिङ साइड्सहरूको रेशियो आपसमा बराबर छ भने त्यो त्रिभुजलाई हामी के भन्छौँ त? समरूप भन्छौँ। अब यही आधारमा मानौँ कि एउटा प्रश्न दियो कि यो एउटा त्रिभुजमा यो दुवै समानान्तर रेखा हो। ए बी सी एक्स वाई समानान्तर रेखा हो। अब यो समानान्तर रेखा हो भने हामी के देख्छौँ? एंगल त्रिभुज ए बी सी र त्रिभुज एक्स वाई मा यो कोण र यो कोण संगत कोण भयो। त्यसो भए एंगल ए बी सी बराबर भयो एंगल एक्स वाई को संगत कोण। त्यस्तै नै संगत कोण। त्यस्तै नै हामी भन्न सक्छौं एंगल वाई बराबर एंगल सी को, यो पनि संगत कोण। एंगल एसीबी बराबर एंगल एवाईएक्स, यो पनि संगत कोण हो। त दुईटा कोण बराबर भयो भने तेस्रो कोण त अटोमेटिक बराबर हुन्छ र यहाँ साझा कमन एंगल हो। त्यसो भए हामी भन्न पायौं एंगल बीएसी बराबर एंगल एक्सएसी को, यो हाम्रो साझा कोण। यो बेलामा यो दुवै त्रिभुज के कहलाउँछ त? समरूप कहलाउँछ। त्यसो भए हामी भन्न पायौं
त्रिभुज एबीसी समरूप त्रिभुज AXY को एंगल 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 अनुसार। अब यो भयो भने यसका संगति भुजाहरू, अब संगति भुजाको तिर लगाइजाउँ। जस्तै यो बी कोण को करस्पोन्डिङ साइड AC छ, त्यसो भए AC अपन योसँग बराबर त x हो, त्यसो भए x को सामने AY छ बराबर। अब जस्तै मानले यो C कोण, C को करस्पोन्डिङ साइड त AB छ अपन यो C सँग बराबर y छ, y को करस्पोन्डिङ AX छ बराबर। अब A कमन एंगल हो, A को ठुलो त्रिभुजमा करस्पोन्डिङ साइड BC छ बाई XY आयो। अब मानौ यहाँनिर लेन्थ दिएको छ, जस्तै मानले यो 8 cm दिएको छ, यो 6 cm दिएको छ र यो AX को लम्बाइ मानलौ कि 5 cm दिएको छ। त्यसो भए मलाई सोधियो AB को लम्बाइ कति होला। त्यसो अब यो बेलामा जब यसरी लम्बाइहरू सोध्यो भने हामी अनुपातहरू सम्झिनुपर्छ। अरे यो अनुपातमा हामीले यो मानलाई यहाँनिर राख्ने। जस्तै अब मानलौ AC भनेको कति हो त थाहा छैन, यो थाहा छैन, यतिकै छोडिदिए। AB भनेको थाहा छ, AC बाई AY हामीलाई थाहा छैन। अब AB भनेको थाहा छ त थाहा छैन, ल यसलाई x भने मैले। AX भनेको थाहा छ 5 cm बराबर। BC भनेको थाहा छ 8 cm अपन XY भनेको थाहा छ 6 cm। त्यसो भए अब हामी जब यसरी कुनै एउटा रेसियोको तल र माथि न्युमिनेटर र डिनोमिनेटर दुईटै दिएको छ र एउटाको न्युमिनेटर वा डिनोमिनेटर मध्ये कुनै चल संख्या हाम्रो दिइराखेको छ भने त्यो दुईटैलाई हामी इक्वेटिङ गरेर यस किसिमले पनि गर्न सक्छौं। x/5 इज इक्वल टु 8/6 र x को भ्यालु हामी आयो कति त 8 × 5/6 cm, यो भनेको 40/6 cm अर्थात कति आयो त 6.66 cm। यति हाम्रो आयो भ्यालु, x को भ्यालु आयो। यस्तो खालका प्रश्न हाम्रो एउटा सर्ट क्वेशनमा चाहिँ प्रायः आइरहन्छ। भाइहरुहरू अब हाम्रो यहाँ एउटा फिगर दिइरा छ जसमा PQR र QSQT समरूप छन् भनेका छन्। समरूप छन् भन्नुको अर्थ भयो यसका करस्पोन्डिङ साइड्स को रेशियो इक्वल भयो र यसका एंगलहरु के छन् त बराबर छन्। अब यो दुवै त्रिभुजमा हामीले के देखिरहेछौं भने यसका करस्पोन्डिङ साइड्स कुन कुन हुन्छ भन्ने प्रश्न गर्दा जस्तै यो S कोणसँग बराबर यो भयो, यसको बराबर हाम्रो यो कोण भयो, किनभने हाम्रो प्यारलल छ, त्यो करस्पोन्डिङ साइड्स ST र PR प्यारलल दिइरहेछ। त्यसो भए यसलाई मैले सजिलै लेख्न पाएँ। जस्तै अब सानो त्रिभुज मैले लिए, त्रिभुज सानो र ठुलो त्रिभुज PQR र त्रिभुज SQT समरूप भएको हुनाले हामी लेख्न पायौं QR बाई QR, किनभने P को सामने QR छ, P बाट एउटा रेखा यसरी आयो एउटा यसरी आइरहेछ नि, त्यसो भए QR हाम्रो यसको रेखा भयो, QR साइड भयो करस्पोन्डिङ साइड। त्यस्तै Q सँग P सँग बराबर छ S को सामने छ QT बराबर भयो। त्यस्तै नै अब जाउँ यो R र T को कुरा गरौँ। R को करस्पोन्डिङ साइड PQ छ बाई T को करस्पोन्डिङ साइड SQ छ बराबर। अब Q कमन एंगल छ, त्यसमा Q को सामने PR बाई Q को ST छ। अब हामीले यो भ्यालुलाई यहाँ इनपुट गर्दा PR को भ्यालु कति दिएको छ A दिएको छ, त्यसो भए मैले PR को ठाउँमा मैले A बाई ST को भ्यालु छैन, TR को भ्यालु B दिएको छ, TR कहाँ छ
टीआर को भ्यालु बी दिएको छ भनेपछि यो यति दियो बी, अनि टीआर बी दियो भने क्यूटी दियो, क्यूटी भनेको सी दिएको छ, यो सी दिएको छ भनेपछि हाम्रो क्यूआर को भ्यालु दियो, क्यूआर को भ्यालु भयो बी प्लस सी बाई क्यूटी, क्यूटी भनेको सी भयो बराबर पीक्यू को भ्यालु थाहा छ, पीक्यू को भ्यालु थाहा छैन, हामीसँग रिस्पोन्स पनि छैन, एसक्यू को भ्यालु थाहा छ, एसक्यू एस पी क्यूआर बाई क्यूटी ठीक छ, पीक्यू बाई एसक्यू बराबर पीआर बाई एसटी ठीक छ। एसटी को भ्यालु दिएको छ एक्स, अब पीक्यू को भ्यालु थाहा छ, थाहा छैन, पीक्यू नै छोडिदिए मैले, र एसक्यू को भ्यालु दिएको छ छैन, एसक्यू नै छोडिदिए। अब हामीलाई यहाँबाट एबीसी दुईटैको भ्यालु यहाँ दिएको देखियो, त्यसो एक्सलाई हामीले एक्सलाई व्यक्त गर्नु छ, त्यसो यो र योलाई इक्वेटिङ गरिदिए हामीले के आउने भयो त बी प्लस सी बाई सी बराबर भयो ए बाई एक्स भयो, किनभने यो बराबर यसको छ र यो बराबर यसको छ, त्यही भएर यो दुईटै हामी इक्वेटिङ गरिदियौँ। त्यसो एक्स को भ्यालु के आयो त एसी अपन बी प्लस सी आयो, ए हाम्रो भ्यालु आयो। यस्तै नै अर्को हिसाब हेरौँ, पी क्यू आर एस टी यो हाम्रो दिएको छ 8 cm, यो टोटल लेन्थ दिएको छ 8 cm, यो लेन्थ दिएको छ 6 cm, त्यस्तै नै यता यो दिएको छ 10 cm, 10 cm, यति नै दिएको छ। यहाँ के दिएको छ भाषागत रूपमा दिएको चित्रमा यदि PQR समरूप त्रिभुज PST र PS बराबर 8 cm, PQ बराबर 6 cm र PT बराबर 10 cm छ भने PR को मान निकाल। यो हाम्रो प्रश्न दिइराखेको छ भाइहरु। अब यो प्रश्नमा हाम्रो देखिरहेछ दिएको क्षेत्रमा यदि PQR समरूप PST छ र PS बराबर 8 cm, PQ बराबर 6 cm, PT बराबर 10 cm भए PR को मान निकाल्नुहोस् भन्छ। अब यो दुवै त्रिभुजमा हाम्रो यो दुईटै समरूप छ भन्ने बित्तिकै हामी के देख्छौं भने यसका करस्पोन्डिङ साइडको रेशियो के हुन्छ त इक्वल हुन्छ। त्यसो भए करस्पोन्डिङ साइडको रेशियो इक्वल हुनुको अर्थ भयो त्रिभुज PST समरूप त्रिभुज PQR भयो भने यसका करस्पोन्डिङ साइड जस्तै PS बाई PQ बराबर भयो PT बाई PR। अब तिनटै लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, यदि रिलेसन आवश्यक छैन भने हामीले आवश्यक लेख्नु पर्दैन, QR यो हुन्छ। अब यहाँनिर भ्यालु राख्दिउँ, जस्तै PS को भ्यालु छ 8 cm बाई 6 cm, PT को भ्यालु 10 cm, PR को भ्यालु थाहा छैन PR। अब यो दुईटै थाहा छैन छोडिदिए। अब त्यसो PR को भ्यालु के आयो त
पिआर बराबर के भयो 10 × 6/8 cm भयो, अर्थात् कति आयो 10 का 60 60/8 अर्थात् 4 2 जा 8 4 15 जा अर्थात् कति आयो त 7.5 cm पिआर को भ्यालु आयो। यस किसिमले हामीलाई निकाल्न सक्छौं। भाइ बहिनीहरु अब यहाँ हेरौं, दिएको चित्रमा त्रिभुज एबीसी समरूप त्रिभुज एबीडी को छ, अर्थात् यो एबीसी त्रिभुज र एबीडी त्रिभुज समरूप छ। समरूप हुनुको अर्थ भयो तीनटै कोण यसको तीनटै कोणसँग बराबर छ, तर एउटा कोणसँग यहाँ दिइराखेको छ, यो कोण यसको बराबर दिएको छ र यो कोण कमन देखिएको छ, दुईटै त्रिभुजमा छ। त्यसो भए हामी के देख्यौं भने त्रिभुज एबीसी समरूप त्रिभुज एबीडी छ भने हामी के देख्यौं कि एबीसी को एंगल एसीबी यसको एंगल बीएडी सँग बराबर छ, यो दिएकै छ। त्यस्तै नै हामी देख्यौं कि एंगल एबीसी बराबर छ एंगल एबीडी को बराबर छ। त्यस्तै नै हामी देख्यौं तेस्रोमा दुईटा कोण बराबर भए तेस्रो कोण पनि के हुन्छ त बराबर नै हुन्छ। त्यसो भए तेस्रो कोण बराबर भन्नुको अर्थ भयो यो ठूलो त्रिभुजको यो पुरै कोण यो सानो त्रिभुजको यो कोणको बराबर भयो भन्नाले के आयो त ट्रायंगल बीएसी एंगल बीएसी बराबर भयो एंगल एडीबी को बी को, यो हाम्रो बाँकी कोण भयो। अब कुरा दुईटै समरूप भइसकेको हाम्रो गिवन नै छ। त्यसो भए हामी करस्पोन्डिङ साइडको रेशियो पत्ता लगाउनको लागि मैले तपाईहरुलाई यसरी सिकाएँ। अब यसको करस्पोन्डिङ साइड के हुन्छ त भन्ने प्रश्न गर्दा जस्तै अब यो सी कोणसँग बराबर यो ए कोण छ, त सी को सामुन्नेको भुजा छ एबी, एबी बाइ अब यो सी कोणसँग बराबर कोण यो कोण यसको सामुन्ने छ बीडी बराबर। त्यस्तै नै हाम्रो यो कोण कमन छ त यसको सामुन्ने एसी बाइ अब एसी बाइ के आउने भयो एडी बराबर। अब त्यस्तै नै बाँकी कोण जस्तै यो ए कोण यसको सामुन्ने छ बीसी बराबर छ के त एबी। अब भ्यालु मानौ हाम्रो दिएको छ, भ्यालु यदि दिएको छ जस्तै बीसी को भ्यालु 8 सीएम दिएको छ, एबी को भ्यालु 6 सीएम दिएको छ भने अब यो भ्यालु हामी यहाँ के गरौँ त इनपुट गर्दियौँ। जस्तै एबी को भ्यालु कति हो 6 सीएम, त 6 सीएम बाइ बीडी को भ्यालु थाहा छैन बराबर एसी को भ्यालु थाहा छैन, एडी को भ्यालु एडी को भ्यालु पनि थाहा छैन, बीसी को भ्यालु दिएको छ 8 सीएम, एबी को भ्यालु 6 सीएम। अब हेरौँ यो दुईटै थाहा छैन, यसलाई हामी छोड्दियौँ, हामी यो र यो लाई इक्वेटिङ गर्दियौँ भन्नाले के आयो त 6 सीएम बाइ बीडी बराबर 8 सीएम 8/6 भयो, सीएम सीएम काटिदिएँ मैले। त्यसो भए बीडी को भ्यालु के आयो त 6 × 6 36/8 अर्थात् कति आयो त 8 चौका 32 4 0 8 5 40 5 4.5 सीएम आयो। यस किसिमले हामी यस्ता सर्ट क्वेशनहरु आयो भने करस्पोन्डिङ साइड्सहरुलाई इक्वल गरेर त्यो भ्यालु पुट गरिदिने, जुनै दुईटाको एउटाको तल र माथि दुईटै दिएको हुन्छ याद राख्ने, जुन दिएको हुन्छ त्यससँग अर्को एउटा नदिएको जुन हाम्रो जान्नुपर्ने पत्ता लगाउनु पर्ने हो त्यससँगलाई के गर्ने त इक्वेटिङ गरिदिने। यसरी हामी समरूप त्रिभुजसँग सम्बन्धित सर्ट क्वेशनहरुलाई सजिलै गर्न सक्छौं।
भाइ बहिनीहरू अब तपाईँहरूलाई फेरि मैले एउटा अर्को प्रश्न दिएँ। तपाईँहरू यसलाई अब सजिलै गर्न सक्नुहुन्छ। यो हिसाबलाई ध्यान दिएर हेर्नुहोस्। के दिएको छ भने दिएको चित्रमा यदि त्रिभुज एबीसी समरूप एडीसी छ, अर्थात् एबीसी र एडीसी, एबीसी र एडीसी, यो ठुलो एबीसी त्रिभुज र यो सानो एडीसी त्रिभुजमा समरूपता छ। बीएसी यो कोण, यो पुरै कोण एडीसी यो कोणको बराबर छ। अब हेरौँ, अब यो बराबर छ भने दुवै त्रिभुजमा कमन एंगल छ सी। यो कोण चाहिँ हाम्रो दुवै त्रिभुजमा छ, दुवै एबीसी मा पनि छ एडीसी मा पनि छ, कमन छ। भनेपछि बाँकी के लाग्यो त भन्दाखेरि यो त्रिभुज सानो त्रिभुजको बाँकी लाग्यो यो कोण, यसको यो कोणसँग बराबर भयो। अब यसको करस्पोन्डिङ साइड हामीले खोज्नु पर्यो। त्यसो भए त्रिभुज एबीसी समरूप त्रिभुज एडीसी भएको हुनाले अब यसको करस्पोन्डिङ साइड खोज्नु पर्यो। करस्पोन्डिङ साइड जस्तै अब ठुलो त्रिभुज एबीसी को यो ए कोणको करस्पोन्डिङ साइड छ बीसी, बीसी बाई अब यो कोणसँग बराबर त यो हो, यसको करस्पोन्डिङ साइड एसी बराबर। अब सानोमा जाऊँ फेरि, जस्तै अब हामी अर्कोमा जाऊँ, जस्तै अब मान यो कोण त यो कोण यसको त भइसक्यो। अब यो कोण साझा छ, यसको सामनेको कोण एबी, भुजा एबी बाई एडी बराबर। अब यसमा जाऊँ, अब यो ठुलोको यो सानो एसी बाई अब योसँग बराबर त यो छ डीसी, यसरी भयो। त्यसमा यसको भ्यालु हाल्यौँ। बीसी को भ्यालु कति त बीसी को भ्यालु भयो बी देखि सी सम्म भने 16 र 9 दुईटी जोड्नु पर्यो। त 16 र 9 कति हुन्छ 25 सीएम बाई एसी, एसी को भ्यालु थाहा छैन, छोडिदिए मैले। एसी एबी, एबी को भ्यालु थाहा छैन, छोडिदिए। एडी को भ्यालु थाहा छ, त्यो पनि थाहा छैन, छोडिदिए। एसी को भ्यालु थाहा छैन, एसी ले छोडिदिए। अब डीसी, डीसी को भ्यालु थाहा छ 16 सीएम दिएको छ। अब हेरौँ, त्यसमा यो दुईटै दिएको छैन, यसलाई मैले ओमिट गरिदिएँ, छोडिदिएँ। अब यसलाई र यसलाई इक्वेटिङ गरेँ, के आयो त 25 सीएम बाई एसी इज इक्वल टू एसी बाई 16 सीएम। त्यसमा क्रस मल्टिप्लाई गऱ्यो भने के आयो, एसी को स्क्वायर बराबर 25 इंटू 16 सीएम स्क्वायर आयो। अर्थात् 25 16 जा कति हुन्छ 25 चौका 100 भने 400 आयो सीएम स्क्वायर। अर्थात् एसी को भ्यालु कति आयो त 400 भनेपछि 20 सीएम को होल स्क्वायर। अर्थात् एसी बराबर के आयो त 20 सीएम आयो हाम्रो। यस किसिमले हामी यस्तो हिसाबहरुलाई सजिलै गर्न सक्छौं।